पूर्णमा नमस्ते। शेयर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ भिडियो बनाउने क्रममा आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मैले गरिमा विकास बैंक लिमिटेडको चौथो रिपोर्ट जुन प्रकाशित गर्यो त्यसको बारेमा केही कुरा गर्नेछु र आगामी दिनमा यो कम्पनी कस्तो होला है, यसले हामीलाई प्रॉफिट कति देला हैन, डिभिडेन्ड कति देला भन्ने कुरा चाहिँ गर्नेछु। यो भिडियोमा चाहिँ म तीनवटा टपिकलाई चाहिँ हजुरलाई जानकारी गराउनेछु। एउटा चाहिँ डिभिडेन्ड कति दिन सक्छ हैन, यसले अहिले बाई गर्ने कि सेल गर्ने र भविष्यमा चाहिँ यो कम्पनी कस्तो रहला, यी तीनवटा कुराको चाहिँ म आज कन्क्लुजन निकाल्नेछु। भिडियो सुरु गर्नुभन्दा पहिला हजुरहरूलाई एउटा अनुरोध गर्छु, च्यानललाई सब्स्क्राइब चाहिँ गरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला र कस्तो प्रकारको चाहिँ भिडियो हेर्नुहुन्छ कमेन्ट चाहिँ गरिदिनु होला। म सोही अनुरूप चाहिँ भिडियो तयार गर्नेछु। ढिला नगरिकन भिडियोतर्फ लागौँ। पहिला चाहिँ डाटा एनालाइटिकबाट फन्डामेन्टल हेर्नुभन्दा पहिला यसपालि चौथो रिपोर्ट कस्तो आयो त्यो चाहिँ हेर्छु। लास्ट अनि अन्तिमतिर चाहिँ यो हेरौँला है त। चौथो रिपोर्ट चाहिँ मा सेयर क्यापिटल चाहिँ अब 24 गुणा डिफ्रेन्स चाहिँ आएको छ हैन, बढेको छ र सेयर प्रिमियम चाहिँ सेम रहेको छ। पहिला 78 असाढ 31 र 79 असाढ 32 को रिपोर्टमा है। अनि अर्निङ चाहिँ हेर्ने हो भने हैन, अर्निङ चाहिँ 21.32 को चाहिँ बढेको छ, रिजर्भ त्यस्तै बढेको छ। रिटर्निङ अर्निङ हो है यो रिटर्निङ अर्निङ चाहिँ 21 र रिजर्भ चाहिँ 22 बढेको छ। अघिल्लो भन्दा चाहिँ रिजर्भ एन्ड सरप्लस चाहिँ 22 र डिपोजिट कस्टम चाहिँ 7 बढेको छ। लोन एन्ड एडभान्स कस्टम चाहिँ 12 ले बढेको छ, 12% ले अघिल्लो भन्दा चाहिँ है राम्रै चाहिँ बढेको देखिन्छ। नेट इन्ट्रेस्ट इन्कमको कुरा गर्ने हो भने 31 बढेको छ। फी अफ कमिसन इन्कम यो चाहिँ घटेको छ है त। सरी है, अलिकति नेट इन्कम चाहिँ घटेको छ 9.5 ले चाहिँ। यो इन्कम कस्तो इन्कम हो भने यो चाहिँ जस्तो ब्याङ्कले विभिन्न सेवाहरू गरेको बापत चाहिँ कमिसन र शुल्कहरू लिन्छ हैन, त्यसबाट हुने इन्कम चाहिँ हो। यो गर्दैमा धेरै डराउनु पर्ने चाहिँ हुँदैन है त। यो चाहिँ माइनस भएको छ। अर्को चाहिँ अनि टोटल अपरेटिङ इन्कम चाहिँ 15 ले बढेको छ र चार्जहरूमा चाहिँ अब 62% ले चाहिँ माइनस भएको छ। अपरेटिङ प्रफिट चाहिँ 25% ले र अपरेटिङ फर द ट्रेडमा चाहिँ 26 ले बढेको छ। डिस्ट्रिब्युटेबल प्रफिट 15.30 ले चाहिँ चेन्ज आएको छ। यी कुराहरू भए हैन, इपिएस पी हामी अब चाहिँ अरु कुराहरू चाहिँ डाटा एनालिटिकबाट म हेर्नेछु है त। अब म डाटा एनालिटिक तर्फ गएँ। अहिले अब डाटा एनालिटिक तर्फबाट हेर्दा पेड अफ भनिहालेँ मैले, 4 अर्ब रहेको छ। 4 अर्ब 57 करोड 98 लाख 92 हजार रहेको छ चौथो रिपोर्ट को यो। र रिजर्भ बढेको छ, 2 अर्ब रहेको छ। 2 अर्ब 4 करोड 10 लाख 37 हजार भन्दा चाहिँ धेरै रहेको छ रिजर्भ चाहिँ। अनि नेट इन्ट्रेस्ट इन्कम पनि बढेको छ, 2 अर्ब 61 करोड 8 लाख 21 हजार भएको छ नेट इन्ट्रेस्ट इन्कम। र अपरेटिङ इन्कम पनि बढेको छ र यसको अघिल्लो क्वार्टर भन्दा चाहिँ 5% ले बढेको छ र अघिल्लो इयर टु इयर हेर्ने हो भने 34% ले बढेको छ। र अपरेटिङ इन्कम पनि 2% ले बढ्यो र 15% ले इयर टु इयर बढेको छ। प्रफिट बिफोर प्रोभिजन चाहिँ
माइनसमा छ होइन, माइनस आयो। यसपालि क्वार्टर टु क्वार्टर हेर्ने हो भने इयर टु इयर चाहिँ अझै प्लसमै छ होइन। यसमा अपरेटिङ प्रफिट सञ्चालन गरेर चाहिँ खासै फरक चाहिँ आएको छैन, 0.1 को छ यो। त्यति फरक चाहिँ होइन, यथावतै राखेको छ है। नेट प्रफिट चाहिँ पनि खासै भएको देखिँदैन होइन, 1% पनि चेन्ज भएको छैन नेट प्रफिटमा पनि क्वार्टर टु क्वार्टर हेर्ने हो भने। तर इयर टु इयर हेर्ने हो भने चाहिँ 28.3ले भएको छ, जुन राम्रो मान्न सकिन्छ। डिस्ट्रिब्युटेबल प्रफिट 11ले भयो होइन, जुन राम्रो हो, मैले अघि पनि भनिहालेँ। र यसका केही की फाइनेन्सियल रेसियोहरू हेरौँ। इपिएस 23 रह्यो, डिस्ट्रिब्युटेबल 16 रह्यो, पिई 17 रह्यो, बुक भ्यालु चाहिँ 144 रह्यो, आरओई 15 रह्यो, पिइजी चाहिँ 0.94 रह्यो, राम्रो रहेको छ। पिबिबी 2.75 रह्यो र पिई चाहिँ 37.38 रह्यो। अब यो चाहिँ भयो फन्डामेन्टल कुराहरू होइन। अब यसले डिभिडेन्ड अहिलेसम्म कस्तो दिएको छ त्यो कुरा पनि हेरौँ है त। अब डिभिडेन्ड हेर्ने हो भने यसको 78-79देखि हेर्न सक्छौँ, 10, 20, 20 र लगातार 3 वर्ष राइट निकालेको थियो। त्यस वर्ष 71-72मा निकालेन, पछि 73-73मा फेरि राइट निकाल्यो र 20% चाहिँ बोनस दिएको देखिन्छ, 15%, 10%, 16%, 13%। अब बोनस सेयर चाहिँ दिएको राम्रै देखिन्छ। अब कमर्सियल ब्याङ्कहरू होइन, अनि यो विकास ब्याङ्क अन्तर्गतमा को रह्यो गरिमा चाहिँ बोनस, यस्ता कम्पनीहरू चाहिँ बोनसमा चाहिँ जोड दिने गर्छन् होइन। भोलिको दिनमा यी कम्पनीहरू मर्ज हुन सक्छन् होइन, कमर्सियल ब्याङ्कमा पनि जान सक्छन् होइन, आफ्नो अब हुन्छ होइन। त्यही भएर चाहिँ बोनसमा चाहिँ यिनीहरूले फोकस गरेको देखिन्छ। अब लागौँ, मैले टेक्निकल एनालाइसिसबाट भन्छु होइन, अहिलेको अवस्थामा बाई गर्दा कस्तो होला र अनि डिभिडेन्ड कति दिन्छ र भविष्य कस्तो होला है। भविष्य यसको यो डाटाहरू हेर्दा राम्रो छ है। गरिमाको भविष्य हेर्दा राम्रो छ। अहिलेसम्मको बोनस दिँदा हिस्ट्रीहरू पनि हेर्न सक्छौँ, धेरै फ्लक्चुएट देखिएको छैन। एकनासले बोनसहरू हामीले पाइरहेका छौँ है, कहिले 40 दिने, कहिले 5 दिने, कहिले नदिने चाहिँ भएको छैन। र टेक्निकल कुरा हेरौँ, टेक्निकलबाट बाई गर्ने कि अहिले कस्तो अवस्था रहेको छ। त्योभन्दा पहिला चाहिँ मैले डिभिडेन्ड चाहिँ भनिहालेँ है। त्यो डिभिडेन्ड 16% भन्दा चाहिँ 16.38 देखाएको छ डिस्ट्रिब्युटेबल, र 16%सम्म चाहिँ यसले डिभिडेन्ड देला। टेक्निकल हेर्दा चाहिँ अहिले चाहिँ होइन, एमएससिडीबाट हेर्दा चाहिँ अब अहिले सेल सिग्नल छ होइन। केही दिन यसको चार्ट प्याटर्न हेर्ने हो भने चाहिँ बजार घट्ने नै देखिन्छ है त। अहिले अब बजार घट्ने देखिन्छ। अहिले म बोनस खान्छु भन्नुहुन्छ भने चाहिँ अहिले चाहिँ लगानी चाहिँ 1-2 दिन वेट गर्नु होला, अझै मार्केट अझै झर्ने देख्छु म होइन। यहाँसम्म यति यहाँनिरसम्म चाहिँ बजार घट्न सक्छ होइन, आउन सक्छ मेरो विचारमा चाहिँ होइन। 380 भन्दा तल चाहिँ आउन सक्छ बजार, 380तिर चाहिँ बाई गर्दा हुन्छ है। र अब अहिले छ यो कम्पनी भने चाहिँ तपाईँको लगानी डुब्छ नै होइन, अब बर्बादै भयो भन्ने अवस्था पनि छैन। वेट गर्नुहुन्छ, मजाले वेट गर्नुहुन्छ भने प्रफिट चाहिँ तपाईँलाई पक्कै पनि यसले चाहिँ पछि चाहिँ खुसी पार्ने नै छ। अब यो भयो, मैले 3टा कुरा समेटेँ होइन। अहिले बाई गर्नुहुन्छ भने वेट गर्नुहोस् होइन। अनि डिभिडेन्ड हो भने चाहिँ 16% तपाईँले डिभिडेन्ड पाइहाल्नुहुन्छ होइन, लगभग 16%। अनि लङ टर्मको लागि पनि यो कम्पनी चाहिँ राम्रो रहेको छ, यति कुरा भने है। अब आगामी दिनमा चाहिँ अब हजुरहरू कस्ता भिडियो हेर्न चाहनुहुन्छ होइन, योभन्दा पहिला चाहिँ मैले टप कम्पनीहरू चाहिँ छान्थेँ होइन, त्यस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। म टप ब्याङ्क, टप फाइनेन्स, टप हाइड्रो यस्तो कम्पनीहरू चाहिँ छान्ने छु। अब आजलाई यो भिडियो यति नै। अब आगामी दिनमा म भिडियो ल्याएर आउनेछु। हवस् त, नमस्ते, धन्यवाद।